वैदेशिक रोजगारीमा संस्थागत ठगी मौलाउँदै गए पनि श्रम मन्त्री डोल प्रसाद अर्यालले मापदण्ड पूरा नगरेका 250 म्यान पावर कम्पनीको नवीकरण गराउने फाइल मन्त्री परिषदसम्म पुर्याउनुभयो। तर चौतर्फी विरोधपछि यो फाइल मन्त्री परिषदबाट अघि बढेन। श्रमिकलाई शून्य लागतमा पठाउने करिब 8 वर्ष अघिको निर्णय कार्यान्वयन गर्नभन्दा रोक्न नै मन्त्रालयको नेतृत्व उद्धत भयो। मन्त्री स्वयंले शून्य लागतको व्यवस्था पुनरावलोकन गर्न सार्वजनिक कार्यक्रमबाटै प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। वैदेशिक रोजगारीका नाममा मानव तस्करी र ठगी मौलाए पनि त्यसलाई सुधार गर्नेतर्फ मन्त्रालयको नेतृत्व अग्रसर भएन। बरु आन्तरिक रोजगारी प्रवर्धनका नाममा श्रमिकले जम्मा गरेको कल्याणकारी कोषको 49 लाख रुपियाँ बेपरवाह खर्च गरियो। नेपालबाट श्रमिक बेचिने अवस्था आए पनि मन्त्रालय रमिते बनिरह्यो। अहिले आएका मन्त्रीहरूको विगत 2-2.5 वर्षको हेर्ने भने कुनै पनि तात्विक केही भिन्नता देखिँदैन। सबैको ध्यान के त भन्दा आप्रवासन व्यवस्थापन भन्दा पनि म्यान पावर कम्पनी व्यवस्थापन गरेर कमिसन कसरी खाने भन्नेतिर छ। त्यसले गर्दाखेरि व्यतिथि त्यहाँ हो। अब अहिले जाँदै गर्दाका मन्त्रीहरूको पनि अब कालो लिस्टमा भएका म्यान पावरलाई स्वीकृति दिने, फुकुवा गर्ने, होइन अब यो श्रम बजार गर्ने, अब यी सबै भनेका यी सबै गफ मात्रै हुन्। तात्विक केही पनि यसले भिन्नता हुँदैन। दुःख पाउने भनेको आप्रवासीहरू हुन्। उनीहरूलाई त्यो ठगी कमी भएको छैन, झन् बढेको छ। किन बढेको छ, झन् बढेको छ भन्दाखेरि जाने सङ्ख्या बढेको छ, किनभने यहाँ रोजगार छैन। जाने सङ्ख्या बढिसकेपछि ठगी बढ्ने नै भयो, म्यान पावर कम्पनी फस्टाउने काम भइरहेछ। मन्त्री डोल प्रसाद अर्याल मात्र होइन, यसअघिका मन्त्री शरद सिंह भण्डारी पनि अस्थिर नीतिमा खेल्नुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई भार पर्ने गरी 700 रुपियाँको अभिमुखीकरण तालिमलाई 2800 पुर्याउनेदेखि खाडीका देश जानेलाई अनिवार्य अङ्ग्रेजी जस्ता नीति ल्याएर श्रमिकलाई समस्या हुने काम गर्नुभयो। त्यति मात्र होइन, मलेसियासँगको श्रम सम्झौता विपरीत कल्याणकारी कोषका नाममा नेपाली कामदारसँग 45 अमेरिकी डलर उठाउने गरी एक निजी मलेसियन कम्पनीसँग सम्झौता गराउन उद्धत हुनुभयो। यसअघिका मन्त्री कृष्ण कुमार श्रेष्ठ पनि श्रमिकको हितभन्दा म्यान पावर कम्पनीका हितमा हुने नीति ल्याउनुभयो। आप्रवासनको मूल नीति बनाउने भन्दा पनि आफू अनुकूल अल्पकालीन नीति ल्याएर व्यक्तिगत लाभमा मात्र मन्त्रीहरू केन्द्रित हुने गरेको देखिएको छ। राज्यले अहिलेसम्म श्रम आप्रवासन के हो भन्ने कुरा नै बुझेको देखिँदैन, किनभने नेपालको श्रम आप्रवासनमा राज्यको भूमिका के हो, व्यक्तिको भूमिका के हो र यससँग सम्बद्ध स्टेक होल्डरहरूको भूमिका के हो भन्ने कुरामा अझ पनि निर्कुल भएको छैन। कोही आउँदाखेरि राज्यको भूमिका बढाउने, कोही आउँदा प्राइभेट सेक्टरको भूमिका बढाउने, वास्तवमा राज्यको भूमिका कतिसम्म हुनुपर्ने र प्राइभेट सेक्टरको भूमिका कति हुनुपर्छ भन्ने कुराको अहिलेसम्म त्यो निर्कुल गर्न सकिरहेको छैन। नेपालबाट दैनिक 1500 देखि 2000 युवा आप्रवासनमा गइरहेका छन्, तर अहिलेसम्म एउटा गतिलो आप्रवासनको नीति पनि बन्न सकेको छैन। नेपाली युवालाई बिचौलियाले रुसी सेनामा पठाउनेदेखि कम्बोडिया लगेर गैर कानुनी काममा लगाउनुका साथै साइबर स्क्याम्पमा बन्धक बनाउने धन्दा चलाउँदा पनि मन्त्रीहरू मुख दर्शक बन्ने गरेका छन्। बिचौलियाले हजारौँ युवालाई राम्रो देश लैजाने भन्दै बीच बाटोमै अलपत्र पारिरहेको प्रतिवेदन प्रहरीले श्रम मन्त्रालयसम्म पुर्याए पनि नीतिगत सम्बोधन हुन सकेन। वैदेशिक रोजगार विभागमा श्रमिकको हार गुहार सम्बोधन गर्ने नीति कहिल्यै बनेन। चालु आर्थिक वर्षमा मात्र श्रमिकको 1 अर्बभन्दा धेरै रकम अपचलन भए पनि म्यान पावर र बिचौलियाको खोज्ने काम हुन सकेन। आप्रवासनका नाममा यति धेरै विकृति भए पनि यसलाई सुधार गर्नेतर्फ पछिल्ला मन्त्रीहरूको ध्यानै जान सकेन। मासिक 1 खर्बभन्दा धेरै योगदान गर्ने नेपाली अर्थतन्त्रको मेरुदण्ड, नेपालको गरिबी घटाउने आप्रवासन क्षेत्रलाई सुरक्षित र मर्यादित बनाउन स्थिर नीतिको आवश्यकता छ। तर स्वार्थ बाजिने व्यक्तिहरू नै मन्त्री बनेर वैदेशिक रोजगारका नीतिलाई अस्थिर बनाउने तथा बिचौलिया हावी हुन दिने काम गरिरहेका छन्। यसलाई रोक्नु नयाँ सरकारको कर्तव्य र चुनौती हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।